अभिनेत्री मनीषा कोइरालाको सपोर्टमा उत्रिए नायिका पूजा शर्मा र दीपक राजगिरी के भन्छन् त सीमा विवादको बारेमा यी दुई कलाकार दर्शक मित्रहरू आजको यस भिडियोमा विशेष कुराकानी गर्नेछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। इन्डियन मिडियाले मनीषा कोइरालालाई नमक हराम भन्यो। देखो भाइ लोग, मैं जिस ऑफिस में 20 साल से काम कर रहा हूँ, मैं अपने मालिक को बॉस कहता हूँ, बाप नहीं। अभिनेत्री मनीषा कोइरालालाई अहिले भारतीय मिडिया र सामाजिक सञ्जालमा आक्रमणको तारो बनाइएको छ। नेपाली राष्ट्रियताको पक्षमा मनीषाले गरेको एउटा ट्विटलाई लिएर भारतीयहरू निम्न स्तरको गाली गलोचमा उत्रिएका छन्। भारतीय मिडियाको आरोप छ मनीषाले भारतको नुन खाएर चिनको पक्ष पोषण गरिन्। एबिपी न्युजले ठाडे भनेको छ, खाती इन्डिया कि गाना गाती चाइन कि, उनले चिनकै उत्साहमा यो ट्विट गरेको भन्नेसम्मको आरोप समाचारमा लगाइएको छ। कलाकार दीपकराज गिरी चाहिँ भारतीय मिडियाको यो पूर्वकाण्डलाई हास्यास्पद मानेका छन्। अनलाइन खबरसँगको कुराकानीमा उनले भनेका छन्, मनीषाको राष्ट्रप्रेम स्वाभाविक र सही समयमा प्रकट भएको बताए। दीपकराज भन्दछन्, मनीषा कोइराला पहिलो नेपाली कलाकार हुन् जसले त्यो स्थानमा पुगेर गर्वसाथ आफूलाई नेपाली भनेरै चिनाइन्। उनकै हाराहारीमा चर्चा पाएका केही कलाकार आफूलाई नेपाली भन्न रुचाउँदैनन्, तर मनीषालाई भारतमा पनि नेपाली सुन्दरी भन्ने गरिन्थ्यो। उनी नेपाली छोरी भएकाले नेपालको पक्षमा बोल्नु कुनै अनौठो कुरा नभएको उनले बताएका छन्। मनीषाले गरेको ट्विटलाई भारतीय मिडियाले ट्विस्ट गरेको दीपकराजले बताए। नेपालमा हुने जुनसुकी राष्ट्रवादी सङ्घर्षमा चिनको हात देख्ने भारत सरकार र त्यहाँका मिडियाको सोचै नै मूर्खतापूर्ण रहेको उनको टिप्पणी छ। दीपकराज भन्दछन्, मनीषाले कहाँनिर चिनको समर्थन गरेकी छिन्, नेपाललाई चिन मिलेर भारतमाथि धावा बोल्नुपर्छ भनेर लेखेकी छिन् र उनले त नेपाल सरकारले आफ्नो सीमा रक्षाका लागि लिएको पलप्रति खुसी व्यक्त मात्रै गरेकी हुन्। यति गर्दा उनीहरूले बेपालतुको प्रचार किन गर्ने? अहिलेको समयमा हरेक सच्चा नागरिकले देशको पक्षमा लेख्नु र बोल्नुपर्ने दीपकराजले बताए। मनीषा जस्तो हाई प्रोफाइल अभिनेत्रीले लेखेका कुराले झन् ठुलो महत्त्व राख्ने उनको भनाइ छ। मनीषाले लेख्दा उनको आवाज बलिउड र भारतभरि फैलियो, तर मिडियाले उनको ट्विटमा नचाहिँदा मरमसला थपेर अति रञ्जित बनाइरहेका छन्। भारतीय मिडियाको यो चरित्र हामीले पहिलेदेखि देख्दै आएका हौँ, गिरीले भने। एउटा देशको नागरिकले अर्को देशमा काम गर्नु र करियर बनाउनु अनौठो कुरा नभएको उनी बताउँछन्, तर अर्को देशमा काम गर्दैमा राष्ट्रभक्ति कम नहुने उनको भनाइ छ। भारतमा उनले काम गरिन् र पैसा कमाइन्, तर त्यसको ट्याक्स पनि भारतलाई नै तिरिन्। जति भारतमा कमाएकी छन् त्यस बापतको ट्याक्स पनि नेपाललाई नभएर भारतलाई नै तिरेकी छन्। दीपकराजले भने, उनी भन्दछन् भारतको नुन खाइन् भन्नु नै आपत्तिजनक कुरा। उनलाई यत्तिकै माया लागेर भारतीयहरूले त्यो स्थानमा पुर्याएको होइनन्, आफ्नो अभिनय र प्रतिभाको बलमा पुगेकी हुन्। उनले पनि भारतीय चलचित्र उद्योगलाई योगदान दिएकी छन्। काम गरेपछि पारिश्रमिक कसले पाउँदैन र भनेर दीपकराज गिरीले भनेका छन् भने, त्यस्तै नायकीय पूजा शर्माले के भनिन्थ्यो यस विषयमा आउनु जानौँ। नायिका पूजा शर्माले नायिका मनीषा कोइरालाले बलिउडमा आफ्नै क्षमताले राज गरेको भन्दै भारतीय मिडियामाथि आक्रोश पोखेकी छन्। सामाजिक सञ्जालमा अहिले देशको सिमाना र मनीषा कोइरालाको ट्विटको विषयमा कलाकारहरूले आफ्नो भनाइ सार्वजनिक गरिरहेका छन्। नायिका शर्माले लेखेकी छन्, मनीषा कोइरालाको ट्विटलाई लिएर भारतीय मिडियाहरू रोइलो गरिरहेका छन्, तर उनीहरूले सत्य के हो भनेर केलाएर समाचार बनाउने र खोजी गर्ने चेष्टा पनि गरेनन्। पूजा भन्दछन्, मनीषा दिदीले भारतको नुन भिख मागेर खानुभएको होइन, आफ्नो कलाकारितामा उभिएर खानुभएको। मनीषा दिदीको योगदानलाई लत्याउँदै उल्टै अशब्द बोल्ने मिडियाप्रति टिट लागेर आयो। उनले कामको सिलसिलामा विश्वको जुनसुकै देशमा बसे पनि जब देश र आफ्नो जमिनको कुरा आउँछ त्यति बेला देशकी पक्षमा बोलिन्छ भन्दै लेखेकी छिन्। जनदुनी आमालाई परै ठानेर आफ्नै आमाको अङ्ग लुस्ने परैलाई आमा भन्न सक्दैन चेतना भए भनेर नायिका पूजा शर्माले पनि मनीषा कोइरालालाई सपोर्ट गरेकी छिन्। दर्शक तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।